Good morning. आज Mero2Paisa स्टुडियोजमा हामी फेरि आएको छौँ पडकास्टको लागि र आज मसँग अर्को एउटा गेस्ट हुनुहुन्छ. His name is Dibyesh Giri. Dibyesh is my fellow alumni for Rockstar 2014-15 investment recipient. He's an entrepreneur. He's an activist, aspiring politician. Also a teacher पनि ho. And with all this said, he's also a very good friend of mine as a guest, Dibyesh Giri. One, two, three, four, five, six, seven. Hello, namaste. Welcome back to Mero2Paisa. As February, February में अड्किरहेको रहेछु म. March 6th. एक दुई हप्ताको फेब्रुअरी भन्नुको कारण चाहिँ एक डेढ हप्ताको ग्याप भयो पडकास्ट गर्न. तर हामी चाहिँ अहिले स्टार्टिङ मार्च विभ स्टार्टेड आवर गेस्ट सिरिज जुनमा चाहिँ आज मेरो अगाडि चाहिँ मेरो साथी कन्टेम्पोरेरी बिजनेस पर्सन एन्टरप्रेन्योर धेरै डेफिनेसन्सहरू छ, धेरै इन्ट्रोडक्सनहरू छ. दिवेश गिरी हुनुहुन्छ मसँग र हाम्रो सेकेन्ड गेस्ट. दिवेश ब्रो, वेलकम टु Mero2Paisa. थ्याङ्क यू सो मच. आज फाइनली आइपुग्यो. दिवेश ब्रो र मेरो चाहिँ चिन्जान चाहिँ कहाँ भयो भने हामी दुइटै फन्डिङ खोजिरहेका एन्टरप्रेन्योर्सहरू चाहिँ हामी रकस्टार इम्प्याक्ट भन्ने प्रोग्राम जुन चाहिँ म मेन्सन गरिरहेको हुन्छु पडकास्टमा र धेरैलाई अब थाहा पनि भइसक्यो होला. त्यहाँ हामी चाहिँ 10वटा सेलेक्टेड कम्पनी मध्येका फाउन्डर्सहरू मध्ये थियौँ र दिवेश ब्रो र मेरो बिचमा पनि धेरै प्यारलल्सहरू छ. आज त्यो प्यारलल्सहरू एक्सप्लोर गर्दै चाहिँ योबाट केही भ्याल्यु ड्रिभन केही निकालौँ भन्ने चाहिँ सोचले चाहिँ आजको पडकास्ट स्टार्ट गरौँ. एक त हामी दुवैजना तराईमा जन्मेका केटाहरू. कति सालमा जन्मेको? जय मधेस. कति? म 37 सालमा जन्मेँ. मभन्दा 1 वर्ष जेठो हुनु रहेछ भनेपछि हामी अलमोस्ट द सेम एज ग्रुप र नेपालमा तराईमा जन्मेर हुर्क्यौँ कता त? म जनकपुरमै हुर्क्यो. बोर्न एन्ड ब्रोट अप. म जनकपुर मेरो घर हो होइन. जन्मन चाहिँ म एक्चुअली त्यो भद्रपुर मेरो मामा घर हुनु, त्यो पनि तराई नै हो. तर अब हाम्रोमा चाहिँ नाइडामा जुन जिल्ला लेख्यो त्यही हो, बोर्न एन्ड ब्रोट अप पनि होइन. मेरो घर चाहिँ जनकपुरबाट 2-3 किलोमिटर पर चाहिँ मौवा भन्ने एउटा गाउँ छ होइन, जुन चाहिँ जनकपुर जयनगर रेलवे जुन ट्र्याक छ नि त्यसको ठ्याक्कै नजिकै छ. त्यहाँ चाहिँ अब बेसिकली मेरो फ्यामिली एन्सेस्ट्रल हाउस त्यहाँ हो. त्यहाँबाट जनकपुरमै स्कुलिङहरू सबै गरियो. त्यसपछि चाहिँ इन्डियातिर लाग्यो पढ्नको लागि. त जनकपुर वाज फन, रमाइलो. इन्जिनियरिङ इन्डियामा म कम्प्युटर साइन्स पढाएँ हो. आई स्टडिड इन कम्प्युटर साइन्स ब्याचलर हैदराबादमा पढाएँ अनि मास्टर्स चाहिँ म पुणे युनिभर्सिटीबाट गरेँ. र दिवेश ब्रोले चाहिँ सफ्टवेयर टेक्नोलोजी र सफ्टवेयरको फिल्डमा काम गर्नुहुन्छ र नेपाललाई एकदम चाहिने उपयुक्त प्रडक्ट डेभलप गर्नुभएको छ र त्यो विषयमा नै हामी छिरौँ. उहाँको कम्पनीको बारेमा चाहिँ अलिअलि. ओके, मेरो कम्पनीको नाम चाहिँ स्मार्ट टेक सल्युसन हो. यसमा म लगायत मेरो को फाउन्डर शिरिष दिताल हुनुहुन्छ. आज ऊ आएन, आउँदैन पनि, त्यो आउँदैन त्यो होला होइन. हामी चाहिँ यो सिभिल इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट स्पेसली सिभिल इन्जिनियरिङ सेक्टरमा चाहिँ रोड डिजाइन, इरिगेसन, क्यानल, वाटर सप्लाईहरूको चाहिँ सफ्टवेयर बनाउँछौँ जुन चाहिँ एकदमै अत्याधिक रूपमा चाहिँ यो सिभिल इन्जिनियर्सहरूले गभर्मेन्टको तह भयो, चाहे डोनर फन्डेड प्रोजेक्ट, कलेजको प्रोजेक्ट, अलमोस्ट एभ्रिवेयर दे बिन युजिङ इट. सो टिचिङ पर्पजको लागि पनि ट्रेनिङ पर्पजको लागि पनि युज हुन्छ. अहिले चाहिँ के छ भने अलमोस्ट 90% अफ द कलेज हेज इन्डोर्स द्याट सफ्टवेयर फर देयर फाइनल इयर प्रोजेक्ट. त्यति मात्रै नभएर अहिले वी रियलाइज लाइक स्किल इज लाइक वान अफ द मोस्ट इम्पोर्टेन्ट थिङ एट दिस पोइन्ट अफ टाइम इन आवर कन्ट्री वेयर लाइक युथ बल्स भनेर अहिले एकदम धेरै कुरा गरेर छ भनेको. त्यो मेजर पपुलेसनै युथ छ भनेर भन्छ, तर इफ यु सी युथ इदर दे आर अनएडुकेटेड, जो एडुकेटेड छ दे आर अनइम्प्लोइड भनेको स्किल नभएर. सो वी वाज स्टार्टेड वर्किङ अन अ स्किल थिङ. अहिले हामीले फुल फ्लेजेड यो ट्रेनिङ इन्स्टिट्युट पनि चलाउँछ जहाँ चाहिँ हामीले लगभग 400-500 जना सिभिल इन्जिनियरहरूलाई चाहिँ रोडको, बिल्डिङको यो स्किलहरू जिआइएसको दिइरहेछौँ है. र अब अलिकति आफ्नो एन्टरप्रेन्योरल जर्नीतिर पनि जाउँ अब होइन. र हामी भेट हुनु पछाडि चाहिँ एउटा फन्डिङ रिलेटेड स्टोरी छ. नेपालको पहिलो बिजनेस एक्सिलरेटर रकस्टार इम्प्याक्टमा चाहिँ 10वटा सेलेक्टेड कम्पनी मध्येमा म RedMud
लिएर र दिवेश प्रो स्मार्ट टेक लिएर हामी त्यहाँ छिरेको थियौँ। अहिले पडकास्ट अगाडि नै कुरा गर्दै थियो कि हाम्रो लागि चाहिँ त्यो एउटा इन्टेन्सिभ 100 डे MBA जस्तो भयो। स्पेसली द इन्टेन्सिटी जुन थियो त्यसको, र हामीलाई आफ्नो बिजनेस अगाडि बढाउनलाई चाहिँ फन्डिङ चाहिरहेको स्थिति पनि थियो। अलिकति त्यो टाइममा जाउँ 2014 डिसेम्बरतिर हामी त्यो जोइन गऱ्यौँ र फर्स्ट वेभ अफ एन्टरप्रेन्योरसिप नेपालमा अलिकति जुन चर्चामा पनि आउन थालेको थियो त्यो समय पनि आई थिङ्क इकोसिस्टमको कुराहरू, एन्टरप्रेन्योर्सहरू अर्गनाइज हुने, आई थिङ्क पहिला पनि FNCCI यस्तो चिजहरू त थियो तर एन्टरप्रेन्योर्सलाई रेकगनाइज गरिँदैन थियो। सो अलिकति दिवेश ब्रो, what kind of experience has it been being an entrepreneur in Nepal? Probably it's been like it's a tough journey नै भन्नु पर्यो हैन। Okay, funding was like business to rock start impact भनेर हाम्रो निरज दाइले चाहिँ त्यो सबैजनालाई चाहिँ भन्दै हिँडिराख्नु भएको थियो। मैले चाहिँ निरज दाइलाई चाहिँ कहाँ भेटेँ भने चाहिँ किङ्स कलेजमा भेटिरहेको ब्रोले चाहिँ यसरी निकालेर ल यस्तो यस्तो छ भनेर भने कि पैसा दिन्छ भने दिन्छ भने अनि देन ओके अप्लाई गर्नु पर्छ तर इम्प्याक्ट हुनुपर्छ भनेर भन्यो। अनि त्यो इम्प्याक्ट देखाउनलाई चाहिँ बल्ल बल्ल जस एन्ड देन आई अप्लाइड फर इट होइन। सुरुमा त सिरियसली बिलिभै गरेको थिएन पैसा आउँछ, नोबडी बिलिभ इट, तर यसो हेरेर ल वाइ नट लेट्स गिभ अ ट्राई भनेर हामीले ट्राई गऱ्यौँ। एन्ड देन वी अल गट सेलेक्टेड फर के अरे यो पिचिङ सेसन थियो नि, त्यो इभेन्चुअली हुन थाल्यो। अनि त्यो सेसनमा गइसकेपछि चाहिँ आई रियलाइज यु बी एन्ड कपाल अफ मोर अरूलाई चाहिँ के ज्ञान गुण के लिनु थियो, हामीलाई ज्ञान गुणसँग हामीलाई पैसा चाहिरहेको थियो बिकज वी वर इन्टु द फेज कि त्यहाँबाट चाहिँ कि माथि जानु पऱ्यो होइन भने चाहिँ हामी अलमोस्ट डाई फेजमा नै भइसकेका थियौँ। द्याट वाज द रिजन प्रब्लली हाम्रो अटेन्डेन्स पनि 100% थियो होइन। सो त्यो डेस्परेसी टु ग्रो होइन, जसरी पनि गर्नै पर्छ होइन, त्यो हिसाबले चाहिँ वी स्टार्टेड अप। त्यतिखेर अन्टरप्रेन्योर वर्ड त बल्ल बल्ल आइरहेको थियो होइन। वी आर लाइक के गर्दै थियो नि हामी बिजनेस गर्छौँ भन्दै होइन। अब अहिले अन्टरप्रेन्योर भन्छ होइन, त्यतिखेर त अन्टरप्रेन्योर वर्ड सिरियसली थियो र त्यो। If you went to a bank as a software company and told them I need funding, त्यतिखेर गोस् र अहिलेको पनि सिनारियो के छ भने एक त कोलाट्रल हुँदैन हामीसँग, एसेट हुँदैन एउटा सफ्टवेयर कम्पनीसँग धेरै। कोलाट्रल पनि अब गाह्रो क्या, अब हाम्रो कस्तो देशमा चाहिँ बाबुआमाले बहुत दुःख गरेर जोगाएको सम्पत्ति हुन्छन् होइन। अब त्यो सम्पत्ति चाहिँ अस्ट्रेलिया जानु पऱ्यो यो जानु पऱ्यो भने चाहिँ पैसा तुरुन्त हालिदिन्छन् होइन। तर वेन लाइक हुन्छ नि म नेपालमै बसेर केही गर्न चाहन्छु भनेर भन्यो भने चाहिँ इट्स भेरी हार्ड टु गेट द्याट। ब्याङ्कको त ब्याङ्क नगए त कुरै छैन। आई वेन्ट टु लाइक कपाल अफ ब्याङ्क जहाँनिर चाहिँ इन्डियामा भर्खर प्रोजेक्ट फाइनेन्सिङ सुरु भइसकेको थियो। यहाँनिर गयो अब त्यो कसैले नोबडी बिलिभ इट, लाइक हुन्छ नि मैले उनीहरूलाई भनिदिएँ यो सफ्टवेयर हामीले बनाइरहेको चाहिँ कुनै दिन करोडौँमा बिक्री हुन्छ र मान्छे चाहिँ पैसा तिरेर सिक्न आउँछ भन्दाखेरि त्यतिखेर पत्याएन। नाउ एभ्रिथिङ इज लाइक हुन्छ नि अहिले मान्छे 6 दिनको कोर्स त्यो मेरो सफ्टवेयर सिक्न 15,000 तिरेर आउनु थालिसक्यो भनेपछि थिङ्क द्याट्स मिन लाइक हुन्छ नि जुन वेबाट मैले प्रोजेक्ट गरेको थिएँ त्यो वेबाट थियो। अब त्यतिखेर अब पैसालाई अब बिना कोलेट्रल यो रक स्टारको बेस्ट पार्ट थियो नि हामीले कोलेट्रल नराखिकन पैसा पाउँयो। अरू एउटा इक्विटी अथवा इन्भेस्टेड पार्टनर पाउने जसले चाहिँ भ्यालु एड गर्छ होइन। इट्स नट लाइक ओन्ली अबाउट द बडी कसैले पैसा यहाँ त नेपालमा फेरि तर नेपालमा पैसा लिनु जस्तो नेपालीहरूसँग जसले चाहिँ बिजनेस बुझाएको छैन एकदम गाह्रो छ क्या, किनभने दे ओन्ली सी द मनी। तर हामीले पैसा मात्र होइन नि, हामीले हाम्रो टाइम मोर इम्पोर्टेन्ट हाम्रो प्यासन लगाइरहेको हुन्छ, त्यसको चाहिँ भ्याल्यु चाहिँ रियल भ्यालुएसन चाहिँ जबसम्म त्यो मान्छे आफै अन्टरप्रेन्योर हुँदैन त्यसले गर्न सक्दैन। बेसिकली एउटा फाइनेन्सियली इन्भेस्ट मात्रै गरिदिने मान्छे भएर काम छैन बिजनेसमा। त्यो चाहिँ मेरो विचारमा चाहिँ अहिलेको आजको डेटसम्म चाहिँ काम छैन राइट। स्पेसली होइन प्रब्लली अबको 2 वर्षपछि चाहिँ पैसा त्यस्तै मान्छे हामीले खोज्छौँ जसले पैसा मात्र लगाओस् भन्ने होइन। तर जुन टाइममा हामी वेन वी आर सिकिङ फर फन्डिङ तिमीले पनि यु फाउन्ड समवन जसले पैसा मात्र होइन कि उसले त तिमीलाई एक्सपर्टिजहरूदेखि लिएर उसको त्यो प्यासन तिमीमा सेयर गरेको थिएन। एन्ड इट वाज सेम विथ अस अल्सो राइट। सो त्यो वेन युआर स्टार्टिङ थिङ्स प्रब्लली पैसा मात्र होइन कि पैसा सँगसँगै चाहिँ त्यो पार्टनरले चाहिँ भ्याल्युज पनि एड गर्दाखेरि चाहिँ राम्रो हुन्थ्यो। अब हुन्छ अब एउटा स्केल अप भइसक्यो, अब एक लेभल नेक्स्ट लेभलमा जाँदाखेरि चाहिँ प्रब्लली वी निड मनी बिकज लाइक वी डोन्ट वान्ट एनीबडी टु कम एन्ड पोक इन आवर बिजनेस होइन। किनभने
with so many years हाम्रो आफ्नो एक्सपिरियन्सले र एक्सपर्टिज पनि बढ्दै जान्छ तर अर्ली फेजमा चाहिँ आई थिङ्क वी निड टु गेट यस एक्सपर्टाइज भएकै मान्छे ल्याउँदाखेरि चाहिँ राम्रो होइन आफ्नो एउटा बिजनेससँग कोरिलेट गर्न सक्ने पार्टनर भइदिएमा झन् राम्रो मेरो पनि एक्सपिरियन्स त्यस्तै दिवेशले भने जस्तै अस्ट्रेलिया जान्छु भन्यो भने पैसा दिन्छन् बरु यहाँ एकदमै डिफिकल्ट सिचुएसन थियो मैले पनि त्यो टाइममा चाहिँ सेकेन्ड स्टोर एड गरिसकेको थिएँ र त्यो स्टार्ट गर्ने फन्ड चाहिँ हामीसँग थियो तर त्यसलाई चलाउने कसरी चाहिँ हामीसँग थिएन सो एक किसिमले डेस्परेटै थियो डेस्परेट वर्ड युज गरेको थियो अघि सो त्यो डेस्परेसनमा हामी त्यहाँ पुग्यौँ र त्यहाँबाट निक्लेको 2-4वटा सक्सेस अथवा एचिभमेन्टसहित निक्लेको कम्पनीजहरू मध्येमा पऱ्यौँ र हाउ हेज लाइफ बिन आफ्टर पोस्ट रक स्टार्ट फर यु पोस्ट रक स्टार्ट अब अफकोर्स द मनी कम्स विथ लड अफ रेस्पोन्सिबिलिटिज होइन अनि ठ्याक्क त्यो रक स्टारको पैसा लिने बित्तिकै हाम्रो देशमा चाहिँ एकदमै धेरै यो पोलिटिकल इस्युजहरू भनेको यो त्यो विकेन्द्रीकरण हुन्छ नि भनेको चाहिँ बडी कल इट लाइक हुन्छ नि एभ्रिथिङ वाज लाइक हुन्छ नि स्टेट प्रोभिन्स लेभलमा गइरहेको थियो त्यतिखेर चाहिँ एक्चुली हाम्रो अलिक सेल्फ स्लो पनि भएको थियो होइन तर अगेन कहिले कहिले हुन्छ नि समस्याले चाहिँ नयाँ चिजहरू पनि लिएर आउँछ होइन हिजोभन्दा आज हाम्रो मार्केट 10x धेरै ग्रोथ भएको छ अब त्यो चाहिँ राम्रै भइरहेछ अहिले इट्स गुड अहिले कन्फिडेन्ट आएको छ पैसा खर्च गर्नलाई प्रब्लम भएन होइन फेरि अगेन मनी अट्र्याक्ट्स मनी भन्थ्योस् किन भन्दो रहेछ भन्ने कुरो चाहिँ अब रिसेन्ट डेजमा थाहा भइरहेछ यु हेभ टु स्पेन्ड मनी टु मेक मनी यु क्यान टेक रिस्क राइट तिम्रो त्यो रिस्कको एपेटाइट बढाउँछ सोच्नु परेन नि भने अब पैसा आउँछ भन्ने थाहा भइसक्यो मतलब युआर लाइक क्लियर थर्ड अथवा फोर्थ क्वार्टरमा वी क्यान मेक दिस सेल भनेपछि फर्स्ट र सेकेन्ड क्वार्टरमा वी डोन्ट ह्याभ टु इन्भेस्ट वी डोन्ट ह्याभ टु अल्टरनेट आवर हुन्छ नि स्ट्राटेजीहरू गर्नु पर्दैन त्यसले गर्दाखेरि चाहिँ इट्स गुड अनि या वी गट अ गुड नेटवर्क साथीभाइहरूको जो चाहिँ अलवेज देयर टु सपोर्ट लिसन टु यु चियर फर यु मोर इम्पोर्टेन्ट होइन जे नयाँ ल्याए पनि ए आशिषले ल्याएछ त यसले ल्याएछ हामी फर्स्ट प्रोबेबली वी आर लाइक द फर्स्ट पिपल टु सेयर पनि हुन्छ होइन सो द्याट इज रियली गुड म पनि एउटा हामीले यहाँ चाहिँ डिस्कस गर्दाखेरि चाहिँ साउजी सिन्ड्रोम भनेर एउटा निकालेको थियो त्यसै गरी चाहिँ म पनि साउजी बन्नेतिर फोकस्ड भइसकेको थिएँ कि एउटा स्टोर चलिरहेछ आई एम नेटिङ अबाउट एक्स अमाउन्ट अफ रुपिज पर मन्थ मलाई त्यो आफूलाई र मेरो फ्यामिली धानलाई एउटा जागिर खा जस्तै मलाई एउटा सिम्पल लिभिङको लागि चाहिँ त्यो सस्टेनेबलै थियो तर हाउ इम्पोर्टेन्ट इज ग्रोथ अब मलाई पनि एउटा पोइन्ट पछि चाहिँ त्यसको त्यो किडाले छोयो भनौँ होइन र रकस्टारले झन् त्यसलाई प्रोपेल गरिदियो अगाडि यहाँ हामी चाहिँ धेरै चाहिँ कम्फोर्टेबल पनि छिटो हुन्छौँ बिजनेसमा कि इफ वी स्टार्ट और सानो सानो सेटब्याक्सहरू आयो भने वी क्याप आवर ग्रोथ अथवा हामी फन्डिङले नै पनि अड्किन्छौँ होला एउटा त नेपालमा एउटा त्यो फन्डिङ एभेन्यू नभेटेर अर्को एटिट्युडले पनि भन्छु म चाहिँ वी जस्ट गेट कम्फोर्टेबल इन द्याट कम्फर्ट जोन र जस्तो दिवेश हेज टक्ड अबाउट टेकिङ द सफ्टवेयर नेसनली इन्टरनेसनली इफ यु वान्ट टु हियर हिज स्टोरी डियर वकको एउटा प्रोग्राममा दिवेशले आफ्नो स्टोरी एकदम विस्तृत रूपमा भनेको छ त्यसमा वाट इट टेक्स टु रियली डेभलप अ प्रडक्ट एन्ड नट जस्ट डेभलप अ प्रडक्ट बट टेक इट आउट टु द मार्केट त्यसको चाहिँ राम्रो एक्सपिरियन्स दिवेशले सेयर गरेको छ सो म वाट आम ट्राइङ टु गेट टु इज हाउ इम्पोर्टेन्ट इज ग्रोथ त्यो माइन्ड सेट हुनु जुन चाहिँ टु थिङ्क बियोन्ड आफ्नो एउटा फिजिकल रेल्म ग्रोथ इज भेरी इम्पोर्टेन्ट होइन एन्ड यु हेभ टु फिगर आउट अ राइट वे टु ह्याक इट अल्सो क्या ग्रोथ भयो भन्दैमा चाहिँ एकदमै डेस्परेसी पनि देखाउनु हुँदैन होइन ग्रोथ ह्याज टु बी अर्ग्यानिक होइन अर्ग्यानिक नै हुनुपर्छ भन्ने चाहिँ मेरो सोच हो अब ग्रोथले पनि एक्चुली टेल्स यु लाइक वेयर यु स्ट्यान्ड एक्चुली होइन ग्रोथ इज रियली गुड क्या अनि इन टर्म अफ ग्रोथ भने चाहिँ खालि इट्स नट ओन्ली विथ द बुक भ्याल्यु क्या इट्स अबाउट लाइक हाउ यु सी थिङ्स होइन आफूले अनि त्यो गल्ती जुन पहिलेबाट गरेको गल्तीबाट हामीले कति त्यो गल्तीबाट सिक्छौँ र कति थोरै गल्ती गर्न सक्छौँ रिअप्लाई गर्छौँ र मोर लाइक हुन्छ नि आफूले गरिरहेको स्ट्राटेजीलाई चाहिँ त्यही स्ट्राटेजीलाई चाहिँ हिजोको दिनमा र आजको दिनमा चाहिँ कसरी हेर्छौँ र कस्टमरलाई कुन डिफ्रेन्ट वेबाट उसलाई चाहिँ हामीले ट्रिट गर्छौँ फिल गराउँछौँ होइन त्यो सबै कुराहरू चाहिँ ग्रोथमा आउँछ जस्तो लाग्छ है मलाई चाहिँ इट्स नट ओन्ली अबाउट द मनी अफकोर्स तिम्रो मनी बुक भ्याल्यु त छँदैछ तर ग्रोथ सँगसँगै चाहिँ देयर लट थिङ्क द्याट मसँग पैसा भइदिए म
ग्रो गर्थेँ भने जस्तो त्यसमा हामी दुइटै पैसा पाकाहरूले चाहिँ क्यान बी सेयर सम एक्सपिरियन्स अबाउट लाइक इज इट रियली द ओन्ली फन्डामेन्टल थिङ फर ग्रोथ यस डेफिनेटली क्यापिटल नभइकन त बिजनेस ग्रो हुँदैन किनभने इन्फ्रास्ट्रक्चर स्पेसली मेरो बिजनेस जस्तो जुनलाई चाहिँ क्यापिटल इन्टेन्सिभ हुन्छ त्यसमा सुरुमा लगानी नगरिकन त्यो स्टार्टअप हुँदैन इज इट ओन्ली मनी अरू चिजहरू पनि त्यसमा फ्याक्टर इन गर्छ I think you are the best example in RedMud. RedMud is not only just about the money. Okay? There are like I'm sure like 15-20 restaurants. When it comes to for me meeting गर्नु पर्यो जुन अहिले 9 बजे मेरो एउटा अर्को मिटिङ छ मानेसरमा गर्नु पर्यो it's always RedMud हैन हैन त्यो RedMud किन म जान्छु भने अब अफ कोर्स तिमी साथी हो भन्ने कुरो त्यो त छँदैछ तर त्यो भन्दा पनि मोर इम्पोर्टेन्ट लाइक आई फिल गुड व्हेन आई सी योर स्टाफ के त्यो ग्रोथ भन्छ नि त्यो स्टाफमा त्यो ग्रोथ फिल हुन्छ क्या मलाई रिफ्लेक्ट हुन्छ द डे हुन्छ नि अस्ति म के भएको थियो भने मेरो तिमीले मलाई कार्ड दिएको थियो त्यो कार्ड चाहिँ त्यो एउटा अर्को नयाँ भाइले चाहिँ अनर गर्न बिर्सेछ त्यसपछि तिम्रो अर्को एउटा स्टाफले आएर चाहिँ सरी दाइ यो भएन किन अब तपाईँको लागि म एउटा कफी बनाएर दिन सक्छु दाइ भनेर भन्यो क्या होइन 15% वाज नट अ प्रब्लम विथ मी होइन अनि त्यसपछि उसले मलाई के भन्दा प्लिज बस्नु न भनेर सो हि गेभ मी अ कम्प्लिमेन्टरी कफी के सो अफकोर्स दे नो मी वेल बट अगेन त्यो उसले मलाई त्यो नो गरेको फेरि दुईवटा फ्याक्टर हुन्छ होइन एउटा एडभान्टेज के दाइको साथी हो केही फरक पर्दैन 15% उसले मलाई दाइ योपालि गल्ती भयो नेक्स्ट टाइमदेखि गरिदिन्छु भन्दाखेरि आई वुड हेभ नट माइन्ड द्याट राइट बट अगेन उसले त्यो होइन कि उसले के गर्यो भने चाहिँ उसले चाहिँ मलाई चाहिँ बसाएर एउटा कम्प्लिमेन्ट्री कफी खुवायो मेरो तत्त्व मेरो स्टाफमा देखिन्छ भन्ने कुरा सो त्यो ग्रोथ भन्ने कुरो चाहिँ त्यो त्यहाँबाट हुन्छ क्या एज एन लिडर यु पास अन द्याट थिङ होइन सो द्याट इज द बेस्ट थिङ अबाउट यु एन्ड द्याट इज अ ग्रोथ के त्यो ग्रोथ आई अल्सो फिल द्याट मैले पनि त्यो रियलाइज गरेँ कि पैसा हुनु नै सल्युसन चाहिँ होइन इट ब्रिङ्स मोर प्रब्लम्स एक्चुली होइन इफ ग्रोथको माइन्डसेटलाई चाहिँ अचिभ गर्नु छ भने चाहिँ आई थिङ्क पिपलबाट बिजनेस भनेको पिपल हो र पिपललाई ग्रो गऱ्यो भने अटोमेटिकली बिजनेस पनि ग्रो हुन्छ जस्तो लाग्छ आई थिङ्क मेरो त्यो मिसनै त्यही नै भएको छ भने अगाडि कुरा गर्दै जाउँ र हामी बिजनेस ग्रोथको एउटा त्यो साउजी सिन्ड्रोमको भने मान्छे कम्फर्टेबल हुन्छ दिवेश एन्ड आई डु फल इन द्याट क्याटेगोरी वेयर ड्यु टु फेभरेबल फ्याक्टर्स पनि होइन हामी उपयुक्त समयमा उपयुक्त टाइममा हामीले गरेको र एउटा अपर्च्युनिटी के भन्छ लक भन्छ नि मान्छेले लकी हुनुहुन्थ्यो दाइ भन्ने मान्छेहरू मैले भेटेको छु होइन त्यो प्रिपरेसन प्लस एउटा तयारी प्लस एउटा मेहनत जुन हामीले गऱ्यो त्यहाँ त्यसको रिजल्ट हो तर नेपालमा स्टिल बिजनेस ग्रो गर्न चाहिँ पैसा हुन एकदमै जरुरी छ र पैसाको एक्सेस गर्न एकदमै डिफिकल्ट छ अहिले पनि नेपाली एन्टरप्रेन्योरलाई अब अलिकति यसलाई टपिकलाई चाहिँ कता लगौँ भने नेपालमा काम गर्ने वातावरणतिर जस्तो मैले पनि मेरो अर्ली डेजमा निकै फन्डिङको कुराहरूमा चाहिँ स्ट्रगल गरेको छु मैले हामी सर्ट टर्म फन्डिङ फर लङ टर्म रिजल्ट गर्न खोज्छौँ यताको पैसा उता एन्टरप्रेन्योरको तनाव कति हुन्छ मान्छेलाई हस्लिङको तनाव कति हुन्छ ओन्ली एन्टरप्रेन्योर्स नो होइन र अहिले चाहिँ बिस्तारै इकोसिस्टम थोरै भए पनि बन्दै गरेको र एन्टरप्रेन्योर्सहरू रेकगनाइज भइरहेको र ब्याङ्कहरूले पनि अलिकति थोरै भए पनि फ्लेक्सिबिलिटी हामीसँग पनि एउटा रिसेन्ट एउटा केस भयो जुनमा चाहिँ अलिकति सोर्स फोर्स त यहाँ चाहि नै हाल्छ जहाँ पनि जे कुरामा पनि तर एटलिस्ट उनीहरूले चाहिँ हामीलाई बिजनेसको रूपमा हेरेर चाहिँ र लुकिङ एट आवर ब्याकग्राउन्ड हाम्रो सपोर्ट कति छ अब डच इन्भेस्टमेन्ट भएको सो एटलिस्ट त्यो हेर्ने दृष्टिकोण चाहिँ बिस्तारै चेन्ज भयो कि भन्ने मैले फिल गरेँ सो लेट्स टक अबाउट the experience of working in Nepal, especially दिवेशको field is in the development sector. ब्युरोक्रेसीको कुरा गरौँ कतिको चाहिँ हामीले ब्युरोक्रेसी फेस गर्नुपर्छ र त्यो कतिको ठुलो हर्डल हो नेपालमा अब मेरो बिजनेसै चलाउनलाई चाहिँ ब्युरोक्रेसी चाहिँ त्यति धेरै तनाव छैन कज अब मैले मोस्टली गभर्मेन्टसँगै काम गर्ने भएकोले गर्दाखेरि चाहिँ कतिको लबिङ चाहिँ चाहिन्छ नि होइन तर लबिङको लागि पनि अब बेस्ट थिङ विथ यु होइन तपाईँको प्रडक्ट अथवा तपाईँ सर्भिस अथवा तपाईँले गरिरहेको काममा तपाईँ बेस्ट हुनुहुन्छ भने चाहिँ एउटा सर्टन टाइम पछि चाहिँ त्यो यु डोन्ट ह्याभ टु स्पिक होइन त्यो तपाईँको प्रडक्ट अथवा तपाईँको उसले नै देखाउँछ होइन क्रेडिबिलिटीले नै त्यो क्रेडिबिलिटी गेन गर्न तर ब्यारियर टु एन्ट्रिज हुन्छ नि जस्तो दिवेश युआर ड्रिभन एन्टरप्रेन्योर मैले दिवेशलाई हेर्ने पनि तरिका कि सेल्सम्यानसिप पनि भएको म यहाँ केटाहरूलाई सिकाइरहेको हुन्छु कि सफ्टवेयर मात्रै बनाएर भएन सफ्टवेयर बेच्न नि आउनु पर्यो
कुनै पनि बिजनेसमा हार्ट भनेर चाहिँ सेल्स नै हो क्या अनि कसै को फाउन्डर अथवा फाउन्डर बन्छ भने त सेल्सम्यान हुन एकदमै जरुरी छ क्या होइन मैले एउटा स्टोरी सानो सेयर गर्छु होइन हामीले सफ्टवेयर बनायो होइन म इन्डियाबाट फर्केर आएँ इन्डियाबाट फर्केर आएपछि चाहिँ सानो वेबसाइटहरू बनाउने त्यसपछि त्यतिखेर हामीले चाहिँ मेरो साथी यो इन्डियन के भन्ने यो इन्टरटेनमेन्ट इन्डस्ट्रीमा भएकोले गर्दाखेरि चाहिँ त्यतिखेर हामीले च्यानल बीदेखि लिएर सबैको आउटसोर्स कामहरू गरिरहेको थियो कि च्यानल बी एमटिभी इरोज इन्टरनेसनल इभन त्यो हाम्रो के अरे यो शाहरुख खानको कम्पनीको पनि काम गरिरहेको होइन यहाँनिर होइन तर त्यो बेलामा जहिले पनि आई वान्टेड टु ह्याभ समथिङ हुन्छ नि प्रडक्ट जसले गर्दाखेरि चाहिँ मलाई मान्छेले चिनोस् भन्ने जहिले पनि थियो या इट्स माई ओन होइन समहाउ वी एक्सिडेन्टली त्यो सिभिल इन्जिनियरिङ सफ्टवेयर बनाउन थाल्यो होइन तर वाट वाज इम्पोर्टेन्ट त्यो सफ्टवेयर बनाउनुसम्म त भन्यो होइन तर बनिसकेपछि पनि मान्छेले किनेन क्या सुरुमा डेढ महिना म लिटरली होइन तिमी देख्छौ नि कहिले बाइकमा हिँडिरहन्छ नि होइन डेढ महिना म यहाँ काठमाडौँबाट ताप्लेजुङबाट लाइक आई ट्राभल एभ्रिवेयर इन द बाइक होइन आई ब्रोक माई लेग खुट्टा भाँचेको 3 महिनापछि फेरि अगेन आई वाज इन अ रोड राइडिङ अ बाइक क्या फ्लेक्स होइन सो त्यो के हो भने चाहिँ सेल्स नै हो क्या सेल्स इज लाइक कोर थिङ क्या किनभने भोलिको दिनमा जतिसुकै राम्रो गरे पनि जेसुकै राम्रो गरे पनि इफ यु नट एबल टु सेल इट लाइक तपाईँको त्यो केही पनि वर्थ होइन क्या हो कि भन न ढोका खुलेको जस्तो पनि until you knock on 100 doors त्यो 110th door या 111th door खुल्छ भन्ने त्यो थाहा पाउन र बुझ्न पनि सेल्समा चाहिँ कि इट्स भेरी इम्पोर्टेन्ट टु डु पुट इन द ग्राइन्ड एन्ड द वर्क देन सबभन्दा इम्पोर्टेन्ट जुन हामीले रक स्टार्टमा सिकाए पनि थियौँ होइन बुढाहरूले पनि भन्थे होइन गेट आउट अफ द हाउस क्या कम्फर्ट जोन जबसम्म हामी घरमा अहिले म धेरै स्टार्टअपहरू अन्टरप्रेन्योरहरू हेर्छु खालि घरमै बसेर हेर्छ कि यार घरमा बसेर हुन्न क्या यु हेभ टु कम आउट अफ द्याट होइन कम आउट अफ द्याट प्लेस गो एन्ड मिट पिपल मान्छेलाई भेट आफ्नो आइडिया क्रिटिसिजम सहन पनि सक्छ यो सो अब्सेस अबाउट वाट यु मेक त्यो अब्सेसनले त कहीँ लाँदैन every day people will tell me like हुन्छ नि अब झन् फुड इन्डस्ट्रीमा हुँदाखेरि त आफ्नो एक्सपिरियन्स सेयर गरिदिन्छ सो मैले पनि त्यो जाँदा इन्टरेक्ट गर्दा एउटा लेभलमा आएपछि आफ्नो मार्केटलाई बुझ्न एकदमै सजिलो तिमीलाई हाम्रो इनिसियल डेमा कति क्रिटिक्स चाहिएको थियो आई बिन होइन म त आशिषको क्रिटिक्स पनि नम्बर 1 हो होइन सपोर्ट पनि हो क्रिटिक्स किनभने अब साथी हो मैले हेरेको गल्ती मैले भनिएन भने त अरूले भन्दैन नि मैले नै भनिनँ भने त अरूले पछाडि गएर कुरा गर्छ मलाई पछाडि गएर कुरा गरेर चाहिँ मेरो साथीको बारेमा चाहिँ कहिले चाहिँ कसैले ब्याकबाइट गरेर मलाई पर्सनली आई क्यान नट टेक इट क्या सो मेरो भन्दा के मन परेन भने गएर भन होइन भने चाहिँ एटलिस्ट गिभ यु रुम टु इम्प्रुभ मैले तिमीलाई कतिचोटि भने पनि एकदमै क्रिटिकली स्ट्रेट वे भनेको छु मैले फेस गर्दाखेरि पनि मैले त्यो म पनि ग्रो भएँ त्यसमा एक किसिमले एउटा डिरेक्सन दिन्छ आफूलाई होइन वाट पिपल्स पर्सेप्सन टुवर्ड्स यु के हो त्यो सबै बुझ्नलाई र त्यसको लागि त्यही बिल्डिङबाट निक्लिन चाहिँ जरुरी छ फेरि यो फिडब्याकलाई चाहिँ हाम्रो देशमा चाहिँ अझ पोजिटिभली लिन अझ सकिरहेको छैन कि सो वेन यु गिभ फिडब्याक पिपल सम टाइम लाइक हुन्छ नि त्यसले चाहिँ पर्सनली लिइदिरहेको हुन्छ होइन कि त प्यानिक गर्छौ त्यसलाई एउटा चाहिँ अब सेल्समा निक्लिँदाखेरि रिजेक्सन पाउनु त स्वाभाविक कुरा हो अलिअलि रिजेक्सनको स्टोरिजहरू पनि सुने तर जस्तै हामीले चाहिँ सफ्टवेयर बनायो होइन अब सफ्टवेयर बेच्नु पऱ्यो भनेर चाहिँ आई बट वान न्यू बाइक होइन अनि एउटा भाइ थियो आशिष भन्ने इन्जिनियर हो सिभिल इन्जिनियर अनि त्यसलाई मैले किन हेर त मसँग 1 महिना इन आई गिभ यु अ स्टोरी फर यर लाइफ टाइम भनेर भने क्या विल गो इन अ बाइक फ्रम हियर टु ताप्लेजुङ त्यतिखेर 2009मा त बाटै थिएन क्या ताप्लेजुङको क्या यति हिलो थियो गज्याङ होइन अनि उसलाई मैले कसरी गरेर कन्भिन्स गरेँ एन्ड देन वी स्टार्टेड होइन पहिला हामी हिँड्यौँ हेटौडामा गयौँ त्यहाँनिर प्राविधिक कार्यालय मान्छेले त भेटेन मलाई देन वी वेन्ट टु सिन्धुली त्यहाँ पनि देन वी वेन्ट टु धनुषा त्यहाँबाट तिम्रो वी गट के अरे धनुषाबाट विराटनगर त्यसपछि इनरवा हुँदै झापाबाट जब फर्स्ट सेल मैले क्र्याक गरेको इन्जिनियर्सहरू द फर्स्ट सेल आई क्र्याक वाज इन के अरे 5 थर के अनि 5 थर मैले त्यही त होइन त्यही द्याट आइम कमिङ ब्याक टु यु सो 5 थर त्यहाँ पुग्नुसम्म आई ह्याड लाइक 5 to 6 7 रिजेक्सन बट ट्रस्ट मी क्या आई वाज म त कहिले सेल्स पढाएँ होइन नि त त्यो 7वटा सेल्सको त्यो रिजेक्सनले चाहिँ मलाई एकदम धेरै झन् इट वाज लाइक मैले त्यो रिजेक्सनलाई पोजिटिभली लिएर थिएँ एन्ड
एभ्री रिजेक्सनबाट चाहिँ आई वाज लर्निङ न्यू थिङ अनि त्यसलाई इम्प्रोभाइज गर्दै जाने त्यसलाई फेरि इम्प्रोभाइज गर्दै जाने सो त्यो 7औं ठाउँमा जब पुगेँ नि होइन देन आई न्यू क्या वाट पिपल एक्चुली वान्ट टु हियर पहिले तिम्रो कुरा सुनेर तिम्रो प्रडक्ट हेर्ने सकसम्म त ल्याउनु पऱ्यो नि होइन आई नो हाम्रो प्रडक्ट बेस्ट थियो तर प्रडक्टै हेर्दैन भनेपछि त एन्ड द्याट 7 रिजेक्सन एक्चुली गिभ मी अ बिग लेसन्स क्या लाइफमा हुन्छ नि मान्छेसँग कसरी कुरा गर्ने इम्प्रोभाइज कसरी गरेर हुन्छ नि यो सेल्फ रिजेक्सन एक्चुली गिभ्स यु अ बिग अपर्च्युनिटी टु इम्प्रोभाइज युर सेल्फ इम्प्रुभ युर सेल्फ होइन त्यसले चाहिँ एक्चुली हेल्प कहाँ होन गरेँ त्यो स्किल भने म मोबाइल एन्ड सेलफोन रिलेटेड एउटा कम्पनीमा काम गरेँ युएसमा भराइजन नाम सो अलमोस्ट 0 सेल्स एक्सपिरियन्स भएको मान्छे म बरु ब्याक एन्डमा जति दल्लिने खालको काम म जति नै गरिदिने किनभने देयर यु डोन्ट निड टु थिङ्क मच बट त्यहाँ मैले सेल्स गर्नुपर्ने हुन्थ्यो र त्यहाँ सट्टाइ लगाएर प्लस त्यतिखेर मोबाइलको भ्याल्यु वाज भेरी हाई एउटा मोटोरोला रेजरको $500 $600 थियो सो फ्लिप फोन त्यो फ्लिप फोन बेच्नुपर्ने त्यसमा टेक्नोलोजी के छ त्यो त्यसको कुरा गर्नुपर्ने त्यहाँ अब खैरेहरूसँग इन्टरेक्ट गरेर त्यसको क्वेसन्सको रिपोर्ट ब्याक गर्नुपर्ने त्यो जुन मैले 1.5 वर्ष त्यहाँ गरेँ प्लस एक्सेसरिज अपसेलिङको कुरा यो त्यसले एकदमै मेरो त्यो सेल्स स्किललाई होन गरिदियो प्लस मलमा त्यसपछि झन् च्यालेन्जिङ कामहरू गरेँ मैले त्यो फोनमा लाग्ने केसहरू सानो त्यो पनि त्यसको भ्याल्यु केही पनि छैन अरू बिसाइड्स मेकिङ योर फोन लुक नाइस त्यसको त्यो प्रोटेक्सनको कुरा छैन यस्तो डिफिकल्ट प्रडक्ट थियो त्यो पनि 6-8 महिना बसेर मैले सेल्स गरेँ सो द मोर रिजेक्सन यु फेस त्यो सेल्समा देन यो सेल्स पिच बिकम्स बेटर यु बिकम बेटर सेलर र पछि मैले त्यही चिजको $240-50 पर डे सेल गरेर आउँथ्यो त्यो वर्ल्डको नेम एनी बिग एन्टरप्रेन्योर्स इभेन्चुअली दे अल आर सेल्सम्यान एट सम पोइन्ट अफ टाइम राइट किन उसले मलाई चाहिँ कस्तो लाग्छ भने चाहिँ इफ आई कम अप विथ सम प्रडक्ट भने चाहिँ सबभन्दा पहिले त आफूलाई बेच्नु पऱ्यो इफ आई नट एबल टु सेल द्याट आइडिया टु माई सेल्फ ओर माई को फाउन्डर्स आई वन्ट बी एबल टु सेल इट टु अदर्स राइट सो स्टार्टिङ भने चाहिँ आफैबाट सुरु हुन्छ क्या तिमीले जुन को फाउन्डर अथवा फाउन्डरले चाहिँ त्यो आइडिया चाहिँ आफैलाई र आफ्नो को फाउन्डरले जब आफ्नो टिमलाई बेच्न सक्छ नि होइन देन ओन्ली यु विल बी एबल टु सो आई एम ट्राइङ टु कन्भिन्स दिस गाइज टु कम इन टु द्याट इट्स भेरी इम्पोर्टेन्ट क्या त्यो सेल्सम्यान हुनु एकदमै इम्पोर्टेन्ट क्या सेल्स इज लाइक हार्ट अफ एनी बिजनेस क्या त्यो चाहिँ यु हेभ टु किप इन ट्राइङ एन्ड इट्स नट इजी नि सजिलो भइदियो त सबैजना अन्टरप्रेनर अथवा सेल्सम्यान भइहाल्थ्यो होइन तर अगेन लाइक हुन्छ नि इफ यु वान्ट टु स्टार्ट यो कम्पनी आई थिङ्क द फर्स्ट त्यो सेल्सम्यानै आफै हुनु पऱ्यो द्याट इज रिक्वायर्ड यु कम फ्रम इन्जिनियरिङ ब्याकग्राउन्ड र कतिलाई यो च्यालेन्जिङ चाहिँ डेफिनेटली फिल हुन्छ जस्तो तिमीले अघि नै भने जस्तै सिरिस इज नट हियर इज द टेक्निकल माइन्ड इन द टिम प्रब्ली सो आई थिङ्क त्यो हामीले को फाउन्डर्स बनाउँदाखेरि पनि त्यो डाइभर्स स्किल सेट्स मेरो टिममा पनि हेऱ्यो भने प्रवेश गरी दिस वान्ट डु पडकास्ट डेफिनेटली वान्ट डु दे आर मोर अफ द अपरेसन साइड अफ बिजनेस उनीहरूले अरू चिजमा बरु दक्षता हासिल गरिसक्यो देयर इज अलवेज गट टु बी वान सेल्सम्यान इन द टिम इफ युआर नट द वान तर इन्जिनियरिङ ब्याकग्राउन्डबाट आएर तर बिजनेस फिल्डमा जम्प इन गर्दा चाहिँ कतिको डिफिकल्टी भयो अथवा आई थिङ्क फर यु इट केम नेचुरली जसलाई चाहिँ आउँदैन चाहिँ हाउ वुड यु सजेस्ट कि यु लर्न द्याट ट्रेट ओर त्यसको एउटा मात्र इलाज छ यु हेभ टु किप अन ट्राइङ गेट आउट अफ द हाउस गेट अ रिजेक्सन्स एन्ड यु नो इम्प्रोभाइज त्यो आई थिङ्क या होइन एउटा कुरा कस्तो छ भने when you believe something आइडिया जस्तै यो पोडकास्टले भन्ने नि सो इफ युआर लाइक को फाउन्डर्स इज लाइक हुन्छ नि बिलिभ दिस आइडिया क्यान मिस तिमीले बेचेछौ अथवा उसले त्यो आइडिया तिमीलाई बेचेछौ भने चाहिँ उसले अरूलाई डेफिनेटली बेच्न सक्छ क्या आफूले बिलिभ गरिसकेपछि चाहिँ त्यो कुरालाई बेच्नलाई चाहिँ खासै गाह्रो हुँदैन क्या अनि यु डोन्ट माइन्ड लाइक फ्यु रिजेक्सन्स अल्सो राइट लाइक कसै लाइक नबुझ्ने मान्छे पनि छ नि धेरै अहिले पनि त मेरो सफ्टवेयर सबैले कहाँ किनेको त जसले किनेको छ उसले दे नो बट अगेन लाइक हुन्छ नि रिजेक्सनलाई चाहिँ अलिक प्रपरली ह्यान्डल गर्नु पऱ्यो एन्ड सेल्स मात्रै लाग्नै पऱ्यो सेल्स इज लाइक सो एटिट्युड काउन्ट्स आफ्नो एउटा पोजिटिभ आउटलुक अन लाइफ चाहिँ हुन जरुरी नै छ भन्नु पऱ्यो सेल्सम्यानको सबभन्दा मेजर एटिट्युड नै हो क्या स्माइल होइन इदर यु लाइक इट अर नट देयर आर लाइक लट अफ पिपल जसले इनिसियली मेरो सफ्टवेयर चेक गरेको थियो एन्ड टुडे दे आर द मोस्ट लाइक हुन्छ नि के भन्ने डेडिकेटेड युजर्स क्या सो थिङ्स ह्यापन्स क्या उसले तिम्रो किनेन अथवा तिमीलाई रिजेक्ट गर्यो भने चाहिँ मलाई चाहिँ मेरो पर्सनल थिङ चाहिँ यार यसलाई मलाई चाहिँ कस्तो हुन्छ त्यसले झन् धेरै मोटिभेट गरेर यसलाई जसरी पनि बेच्नुपर्छ भन्ने हुँदो रहेछ क्या
So that I take that thing don't challenge. Challenge पनि हुन्छ हैन त where did I go wrong जस्तो लाग्छ के and then त्यो wrong लाई चाहिँ कसरी right बनाउने मा चाहिँ म वर्कआउट चाहिँ अलि धेरै नै गर्छु के so that eventually helps जस्तो लाग्छ है मलाई चाहिँ अगाडि कुरा अगाडि बढाउँदै गरौँ आई होप यु आर इन्जोइङ र हामी एन्टरप्रेन्योरशिपमा भएका मान्छेलाई चाहिँ धेरै आइरहने क्वेसन चाहिँ के हो भने वाट ड्राइभ्स यु वाट इज द रियल ड्राइभर इज इट द प्रडक्ट त्यो त्यसको आइडिया बिहाइन्ड द प्रडक्ट म कहिलेकाहीँ के भन्छु भने मलाई चाहिँ इट्स माई फ्यामिली मेरो रियल ड्राइभ चाहिँ त्यहाँबाट आउँछ जहाँ चाहिँ जुन एउटा हिस्ट्री हुन्छ फ्यामिलीको अथवा एउटा अपब्रिङ्गिङ त्यो मेरो ब्याकग्राउन्ड इज माई ड्राइभ भन्छु म चाहिँ सधैँ बिजनेसमै इङ्गेज भएको मेरो फ्यामिली फर सम इट इज द क्वेस्ट फर सक्सेस वाट ड्राइभ्स दिवेश अब probably I'm the first person who have done business in my family, होइन so most of them were in job and you know other kind of things होइन मेरो ड्राइभ भन्ने चाहिँ it's a very रमाइलो क्वेसन के I as a child होइन मैले चाहिँ जहिले I always wanted to get into the business के so सानो हुँदाखेरि चाहिँ we started a club के कमिक्स पढ्थ्यो नि तराई नागराजहरूको होइन सुपर कमान्डरहरूको so when I was like 11-12 वर्षको उमेरमा चाहिँ मसँग टन्न कमिक्स छैन घरबाट बाको गोजीबाट पैसा हानेर भए पनि हुन्छ कि चोरेर भए पनि कमिक्स चाहिँ किन्ने अनि म चाहिँ कमिक्स किन्थेँ क्या होइन अनि म जस्तो पछि आई रियलाइज म जस्तो टन्न चोरहरू रहेछन् क्या सो वाट वी डिड इज लाइक अनि मैले के भने सबजनालाई हेर म मेरो कमिक्स तिमीलाई पढ्न दिन्छु तिमीले तिम्रो कमिक्स चाहिँ मलाई पढ्न देऊ अनि यो अझ के अरे हामी सबैजना हाम्रो कमिक्स एक ठाउँमा राखौँ अनि अरूलाई पढ्ने दिउँ त्यहाँबाट पैसा आउँछ त्यहाँबाट अझ हामी धेरै कमिक्स किन्छौँ होइन सो माई फर्स्ट भेन्चर स्टार्टेड लाइक द्याट होइन सो हामीले एउटा कमिक्स थियो त्यसै एउटा ब्रोको क्यारम बोर्ड थियो क्यारम बोर्ड खेलायो नि पैसा लिइदिने होइन सो वी स्टार्टेड सम सिद्धार्थ बाल क्लब भन्ने वी स्टार्टेड फ्रम देयर होइन अनि त्यहाँबाट चाहिँ द्याट्स किडा लागेको थियो क्या अनि त्यसपछि आइयो अनि त्यसपछि मेरो साथीहरू देन म 12 क्लास पढेपछि चाहिँ नेपालको फर्स्ट लिगल सफ्टवेयर हामीले बनाएको क्या स्मार्ट ल भन्ने त्यो बेला वेन आई वाज लाइक 12 years old है अनि 2जना दाइहरू थियो उनीहरू अहिले सक्सेसफुल डेभलपर्सहरू पनि छैन सो त्यो दाइहरू चाहिँ ग्रेजुएट गरिसकेको थियो म चाहिँ भर्खर 12 क्लास पढेर काठमाडौँ हल्लिरहेको थिएँ होइन सो तिनीहरूले सफ्टवेयर बनाए एन्ड ट्रस्ट मी तिमीले हेर सबभन्दा धेरै गाह्रो भने चाहिँ पैसा निकाल्न चाहिँ वकिलको गोजीबाट हो क्या होइन आई नो के माई ड्याड इज लयर होइन एन्ड माई फर्स्ट सफ्टवेयर सेल्स वाज सेलिङ द्याट सफ्टवेयर टु द लयर क्या त्यतिखेर यु वन्ट ट्रस्ट मी मैले हामीले फेरि त्यो समयभन्दा पहिले बनाइदियो जुन बेला चाहिँ हार्डली लयर ह्यान्डल कम्प्युटर्स होइन त्यो बेलामा हामीले त्यो लिगल केस म्यानेजमेन्ट सफ्टवेयर बनाएको थियो होइन त्यतिखेर गान्धी एसोसिएट्स तिम्रो न्यू पानीहरूको के पाइनियर के थियो होइन त्यो बेलाको होइन मैले त्यो बेलाको टप लयर सबलाई सफ्टवेयर बेचिदिएँ क्या एन्ड आई वाज हार्डली लाइक 18-19 years old क्या होइन त्यो हुन्छ नि अनि मलाई चाहिँ के थियो भने मलाई ड्राइभको कुरा होइन सो मेरो लागि चाहिँ जहिले पनि त्यो कस्टमर चाहिँ ड्राइभ नै हुन्थ्यो क्या एन्ड त्यो एउटा भयो अर्को चाहिँ द आइडिया द्याट आई बिलिभ क्या अनि मैले बिलिभ गरेको आइडिया चाहिँ अरूले चाहिँ त्यो बाई गर्दाखेरि त्यसले द्याट इज अलवेज अ ड्राइभिङ फ्याक्टर फर मी क्या रियल लाइफ हो देख्नलाई होइन अझ त्यसलाई म स्टोरी इन्ट्रेस्टिङ स्टोरी सुनाउँछ होइन त्यो म चाहिँ कलेज पढ्न गएँ कलेजमा चाहिँ हाम्रो के हुन्छ भने प्लेसमेन्टहरू हुन्छ क्या सो आई गट वान अफ द प्लेसमेन्ट्स होइन अब एकातिर चाहिँ लाइफ सिक्योर भयो होइन इन्डियामा बाल्यो छोरा सफ्टवेयर इन्जिनियर इन्डियामा इट्स अ बिग थिङ हो क्या सफ्टवेयर इन्जिनियरिङ पढ्नु गयो अब ग्रेजुएट भयो टन्डर लगाएर एउटा कम्पनीमा जाइरहन्छ 2 वर्ष काम गरेर अमेरिका गइहाल्ला भन्ने थियो होइन तर भित्र मनमा चाहिँ आई वान्टेड टु बी लाइक हुन्छ आई वान्टेड टु स्टार्ट समथिङ होइन त्यतिखेर भर्खर मामिस प्रब्लम सर्ट आउट भएर नेपालमा स्टेबलतिर आइरहेको जस्तो फिलिङ थियो क्या त्यतिखेर त्यहाँ बसेर हेर्दाखेरि जुन चाहिँ आएकै थिएन रहेछ क्या इन रियल चाहिँ होइन सो एकदम स्ट्रगल गरिरहेको थिएँ कि आफैमा के आइदर आई सुड गो फर द ड्रिम द्याट आई अलवेज वान्टेड टु अर आई सुड गो नर्मल वे होइन नर्मल वे वाज द सेफ वे जब अनि यो आएर आफूले केही गर्ने हो नि त्यो बेलामा रकन भन्ने एउटा हिन्दी फिल्म हेर्न गएको थिएँ क्या त्यहाँ एउटा सिन्बाद द सेलर भन्ने एउटा गीत छ क्या इफ यु रिमेम्बर होइन सो इट वाज स्टोरी अबाउट द सिन्बाद द सेलर हु एक्चुली आफ्नो कम्फोर्ट जोनबाट चाहिँ बाहिर गएर चाहिँ हि डिस्कभर्ड लट अफ न्यू थिङ्स होइन द्याट्स अल अबाउट द सङ
त्यो गाना सुनेँ होइन अनि त्यसपछि म घर आएँ त्यो गाना लुपमा राखेर सुन्दा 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 होइन 30 चोटि 40 चोटि सुनिसकेपछि देन आई रियलाइज डुड यु गट टु गो ब्याक भनेर मसँग त्यो लेटर हुन्छ क्या तिम्रो त्यो कम्पनीले दिएको यो लेटरलाई चाहिँ तिमीले चाहिँ अब यो फलानु दिनदेखि तिम्रो कम्पनी जोइन गर्ने लेटर होइन आगो लगाइदिएँ क्या मैले नरहेका बाँस नबजेका बाँसुरी भने होइन सिरियसली आई लिटरली लिटेड लाइक हुन्छ आगो लगाइदिएँ देन आई डिसाइडेड ओके आई विल गो ब्याक टु नेपाल and the thing that I always wanted to do, I'll give this then 2 वर्ष 3 वर्ष टाइम दिन्छु यदि म फेल भयो भने केही न त्यसपछि I can always come back with the degree of India and त्यो लेभलको फ्रेन्ड त्यो थियो होइन अनि त्यो डेस्परेसीमा चाहिँ हुन्छ नि म केही न केही गर्छु भनेर चाहिँ म नेपाल फर्क्यायो यहाँ आएँ होइन सिरिजलाई हाउ आई मेट तिमीलाई अझ अचम्मको कुरा हुन्छ होइन मेरो को फाउन्डरको कुरा गर्छु होइन सिरिजलाई चाहिँ मैले एउटा प्रोजेक्टको लागि भेट्छु भनेर भने होइन कनैया स्विट्स भन्ने छ नि एउटा त्यो यो तिम्रो के अरे पुल्चोक जाने यो खोलाको ठ्याक्क पारी छ क्या कुपनडोलमा होइन कनैया स्विट्समा ल ब्रो प्रोजेक्ट गर्नुपर्छ भनेर भने होइन अनि त्यसै ल गफसप गऱ्यो प्रोजेक्ट गर्ने फर्किँदाखेरि चाहिँ अनि कहाँ बस्नु नि नयाँ बानिसर अनि देन वी वर कमिङ टुगेदर क्या वक होइन अनि उसलाई चाहिँ स्ट्रगल गर्नुपर्ने रहेछ क्या लाइफमा मलाई चाहिँ स्ट्रगल हेर्न मन छ यार भन्छ क्या त्यहाँबाट होइन त्यो बागमतीको खोलाबाट धोबी खोलाको पुल आउँदैछ वी डिसाइडेड विल स्टार्ट अ कम्पनी ब्रो फर्स्ट टाइम भेटेँ है अनि उसले म इन्डिया हुँदाखेरि उसले हि गिभ रिजाइन टु वान अफ द बेस्ट जब क्या द्याट टाइमको क्या अनि म चाहिँ इन्डियाको सबै छोडेर वी द्याट्स हाउ आई मेट को फाउन्डर क्या अनि द्याट्स हाउ वी स्टार्टेड अ कम्पनी जो पर्सनलाई मैले कम्प्लिटली कहीँ भेटेको थिएन आउट अफ ब्लुज भेटिन्छ एन्ड देन वी बिकेम अ फ्रेन्ड्स फर अ लाइफ राइट That is because you got out of the building. I met a co-founder and like you know Shiris and how fantastic he is and he is best होइन फेरि co-founderहरूमा अर्को एउटा इस्यु के हुन्छ भने चाहिँ lot of people know me right दिवेश भने स्मार्ट रोड भने दिवेश भने जहाँ स्मार्ट टेक भने धेरै तिमीलाई पो सिरियस थाहा हुन्छ धेरै एन्ड एज अ लिड एज अ co-founder he accepts that क्या एज अ लिडर क्या उसले चाहिँ मलाई त्यो कुरामा उसले मलाई एज अ लिडर एक्सेप्ट गर्छ एन्ड मी टेक्निकल्ली के गर्ने त होइन फाइनेन्सियली हामी कताबाट मुभ गर्ने द्याट कसले गर्छ नि सिरियसली हेर्छ क्या सो आई एक्सेप्ट हिम एज अ लिडर फर द्याट क्या त्यो एन्ड को फाउन्डर हुँदाखेरि चाहिँ त्यो चाहिँ कम्प्लिमेन्टिङ हुनु पऱ्यो क्या एकअर्कालाई चाहिँ तिमीले देखेछौ नि कतिपय कम्पनीहरू चाहिँ एकदमै चाँडो बन्द हुने कारण चाहिँ को फाउन्डरमा चाहिँ त्यो एउटा इगोको कन्फ्लिक्ट हुन्छ क्या त्यो को फाउन्डर अथवा इफ समबडी होइन यो हेर्दा हेर्दै कसैलाई यदि कम्पनी बनाउनु छ भने चाहिँ यु निड टु मेक स्योर यु हेभ अ राइट को फाउन्डर क्या के भन्छु यङ भाइ भने म कति त्यो यस्तो सेसन्सहरूमा बसेको बेला मैले भनेको कुरा चाहिँ के छ भने डोन्ट स्टार्ट अ कम्पनी बिकज यु आर फ्रेन्ड्स ब्रोली भएछ आफ्नो स्टोरीमा कि 6-7जना साथीहरू भेट्यो यु थिङ्क युआर लाइक माइन्डेड बट जब पैसा आउँछ त्यहाँ रियल लाइफ सिनेरियोजहरू हाबी हुन्छ स्ट्रगल आउँछ अनि त्यसपछि मान्छेको रियल क्यारेक्टर्सहरू निक्लिन थाल्छ अनि कोलिजन हुन्छ सो इफ इन केस अफ सिरिस एन्ड यु त्यो ब्यालेन्स छ भने चाहिँ त्यो त्यही सिनेरियोलाई फेरि नरिसिङ फ्याक्टर हुन्छ एउटाले एउटा रोल खेल्छ अर्कोले अर्को द फाउन्डेसन अफ द कम्पनी बिकम्स मोर स्ट्रङ भन्छु म चाहिँ हाम्रो ग्रोथको हामी अहिलेसम्म स्टेबल हुनको कारण चाहिँ आई थिङ्क हाम्रो मेरो र सिरिजको चाहिँ एकदमै राइट कम्बिनेसन भएर पनि होला क्या सायद यो लेभलसम्म पुग्नमा यस पर्दा पछाडि भए पनि हिरो भन कि वाट एभर यु सही होइन तर सिरिज हेज अ भेरी भाइटल रोल यो मेरो को फाउन्डर हेज अ बिग रोल हामी बोल्नेहरूको अनुहार देखिन्छ अगाडि तर रियल काम गर्ने सोल्जर्सहरू चाहिँ फेरि पछाडि हुन्छ सो यसलाई आर्मीकै केसमा हेर्दाखेरि पनि कमान्ड गर्ने जेनरलै हुन्छ अगाडि एउटा तर एक्चुअल लडाइँ लड्ने त सेनाले नै हो सो आई थिङ्क लिडरसिपको एउटा अलिक अब लिडरसिपतिर जाउँ बरु त्यसै अलिकति मैले पनि च्यालेन्जिङ चाहिँ फेस गर्ने चिज चाहिँ being a leader, it is very lonely at the top. Like आफ्नो लाइफमा चाहिँ what kind of impact has leadership had? How do you take leadership? कसरी हेर्छौ? Being a leader, I mean, it's not an easy job होइन किनभने you have to त्यो टिमलाई चाहिँ हरेक दिन चाहिँ त्यो एउटा हुन्छ नि त्यो इन्सपायर गर्न हरेक दिन चाहिँ like make them believe that we're the best in whatever we do त्यो कुराहरू गर्न चाहिँ गाह्रै काम हो तर अगेन
द्याट्स वाट वी बिन डुइङ राइट त्यो नगरिकन हामी आज यसरी गफ पनि गरेर आउँदैन थियो होइन आई थिङ्क लिडर हुनलाई चाहिँ आई थिङ्क सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ हामीले चाहिँ हाम्रो जुन फेलो अथवा उनीहरू कलिगलाई चाहिँ उनीहरूको कतिपय कुराहरूलाई इम्पथाइज पनि गर्न सक्नुपर्ने हुन्छ क्या होइन सधैँ गाली गर्ने हुन्छ नि यहाँ प्रवृत्तिहरू देखाउने होइन जस्तो अस्ति एउटा सानो इन्सिडेन्ट थियो क्या एउटा हाम्रो अफिसमा भर्खर एउटा भाइ हामीले हायर गरेको थियो उसले चाहिँ हाम्रो यो ट्रेनिङको डिप्लोयमेन्टहरू हेरिरहेको थियो कि अनि सानो कम्युनिकेसनको प्रब्लमले गर्दाखेरि चाहिँ he didn't show up to the place where he was supposed to show up at certain point of time के त्यो बजे अनि 10 बजे पुग्ने ठाउँमा 11 बजे पुगेछ अनि यो सिट स्केयर्ड क्या अब दाइले गाली गर्ला के गर्ला भनेर अनि उसलाई मैले चाहिँ what I told him like भाइ आऊ बस भनेर हेर त्यहाँनिर चाहिँ तिमी होइन क्या तिमी त्यहाँ चाहिँ म हो क्या you will be representing मेरो तिमीले होल अफिसलाई रिप्रेजेन्ट गर्छौ तिमी ढिलो जानु भनेको चाहिँ हाम्रो अफिस चाहिँ नेग्लेक्ट गरे हो होइन हाम्रो अफिसको होल तिम्रो रेपुटेसन स्टेकमा हुन्छ त्यसैले कहिले पनि तिमीले चाहिँ when you are going into the office work it's not you representing whole of us सो तिमी अब आफै सोच हामीले के गर्नुपर्छ भने चाहिँ एन्ड द्याट स्मल कन्भर्सेसन अब अहिले केही प्रब्लम छैन क्या सर म यतिखेर जाँदैछु हि कल्स मी अप एन्ड हि रिपोर्ट्स मी एभ्रिथिङ क्या भन्नु खोजेको बिङ अ लिडर लाइक हुन्छ नि यो आफूमा पनि कतिपय कुरा अब स्ट्रिक हुने ठाउँमा स्ट्रिक हुनै पर्ने हुन्छ यो क्यानट बिल हुन्छ नि लिनियन्ट अल द टाइम सो त्यो रोल सिफ्ट गरिराख्नु पर्ने हुन्छ नि होइन समटाइम यु हेभ टु बी त्यो सिचुएसनल अनुसार चाहिँ आफूलाई अडप्ट आफूले आफूलाई चेन्ज गर्न सक्नु नै आई थिङ्क लिडरसिपको सबभन्दा ठुलो क्षमता हो एन्ड द्याट्स वाट आई बिन प्र्याक्टिसिङ होइन या अगेन गाह्रो टाइममा जो मान्छे आफूसँग थियो स्टिक भएर बस्यो आइएम स्योर यु अल्सो नो होइन जुन बेलामा चाहिँ सबभन्दा टफ टाइममा जो आफूसँग बसेको छ त्यसलाई चाहिँ राम्रोसँग भ्याल्यु गर्न सक्नु पऱ्यो होइन त्यो चिजहरू पनि एकदमै जरुरी छ लिएर आफू एन्ड बिङ अ लिडर आई थिङ्क सबभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ आफ्नो भिजन चाहिँ क्लियर हुनु पऱ्यो क्या आफ्नो भिजनमा चाहिँ हरेकको ड्रिमलाई चाहिँ अलाइन गरेर लान सक्नु चाहिँ एकदमै इम्पोर्टेन्ट हो होइन किन चाहिँ एउटा मान्छे चाहिँ मसँग चाहिँ 8 अथवा 10 वर्षदेखि काम गरिरहेछ त एन्ड वाइ इज विलिङ टु वर्क विथ बी फर लाइक हुन्छ नेक्स्ट सो मेनी इयर्स होइन त्यो भने त मेरो भिजनसँग अलाइन भयो र भोलिको दिनमा त ऊ मसँग 10 वर्ष काम गरिसकेपछि चाहिँ उसको ग्रोथ कुन लेभलमा पुर्याउनुपर्छ भन्ने चाहिँ जिम्मेवारी मेरो हो क्या एज एन लिडर सो मेरो भिजनसँग मैले मेरो साथीहरू अथवा कलिगहरूको चाहिँ ग्रोथ पनि अलाइन गराउँदै लिएर जान सक्नुपर्छ क्या आई थिङ्क द्याट इज अल्सो भेरी इम्पोर्टेन्ट क्या टु टेक केयर अफ people that believes you that who believes you and like who aligns their dream with your dream okay so I think that is very much important it's a tough job struggles चाहिँ के हुन्छ जस्तो मलाई चाहिँ कहिलेकाहीँ आफूलाई त्यो स्ट्रिक्ट बनाउनलाई I had to learn myself to अलिकति त्यो चाहिँ चिजल गर्नु परेको थियो मलाई आफूलाई एकदम धेरै कि म एकदम फ्लेक्सिबल भइदिने बेसी अथवा कहिलेकाहीँ I've used the word it's lonely at the top it definitely is lonely at the top किनभने त्यो अरूको समस्या हामीले सोकिन गरिरहेको हुन्छौँ र हाम्रो चाहिँ फेरि सोकिन गरिदिने कोही हामीभन्दा माथि हुँदैन अथवा सो त्यो केसमा चाहिँ मेबी मेन्टर्सहरू कोही आफ्नो आई थिङ्क it's always good to have a mentors or a good friend with whom like you can discuss this kind of things होइन आज हामी पोडकास्टमा कतिपय कुराहरू डिस्कस गरिरहेको थियो आई थिङ्क दिस काइन्ड अफ सेसन इज रिक्वायर्ड क्या वेयर लाइक हुन्छ नि अब तिमी र म डाइभर्स ब्याकग्राउन्डबाट छौँ बट वी टक योर प्रब्लम आई टक माई प्रब्लम अब न तिमी र हामी कम्पिटिटर पनि होइन होइन एन्ड यु क्यान बी ब्लन्ट विथ मी आई क्यान बी अ ब्लन्ट विथ यु वाइल गिभिङ अ फिडब्याक्सहरू आई थिङ्क दिस काइन्ड अफ थिङ्स इज भेरी मच निडेड होइन या आई थिङ्क त्यो चाहिँ हामीले एकदमै कम गरेको छ तर आई थिङ्क वी सुड किप डुइङ मैले रकस्टारमा सिकेको एउटा ओपन अप हुन चिज चाहिँ त्यही थियो किनभने त्यो टाइमसम्म चाहिँ एउटा इगो पनि मेरो कि मलाई कसले सिकाउने म त्यो एक किसिमको त्यो ककिनेस होइन तर आई वाज कन्फिडेन्ट इन माइसेल्फ कि म सेल्स गर्न सक्छु म क्याफेमा बसेर काम गरेर होस् कि आई क्यान रन अ रेस्टुरेन्ट भन्ने चाहिँ मलाई त्यो आफूमा कन्फिडेन्ट थियो तर पर्सनल ग्रोथ र त्यसलाई चाहिँ मोर देन जस्ट बियोन्ड आफ्नो त्यो फिजिकल क्यापेसिटी आफ्नो फाइनेन्सियल क्यापेसिटी भन्दा बाहिर लिएर जानलाई चाहिँ देन
त्यहाँ मेन्टरसिप डेफिनेटली थियो त्यहाँ रबर्टकै कुरा आउँछ We took him, in fact, I adopted Robert as an uncle. सम पिपल वु टुक टाइम टु लिसन टु यु आफ्नो बिजनेसको कुरा आफ्नो स्ट्रगल वाट डु यु वान्ट टु डु के गर्न चाहन्छौ लाइफमा अगाडि त्यसको एउटा सुनिदिएर रिप्लाई गरिदिने फिडब्याक दिदिने मान्छे भइदिँदाखेरि चाहिँ इट मेक्स अ मेजर डिफरेन्स चाहिँ त्यहाँ मैले पनि पोस्ट 2014 चाहिँ आफूले पनि रियलाइज गरेँ Even it's same with us also, होइन किनभने आफूले पहिले गरिरहेको मिस्टेक्सहरू अब हाम्रो बेलामा त त्यो अहिले पो के कोच रे के रे होइन दुनियाँ दिवाना छ होइन हाम्रो बेलामा त प्रब्लम इट हेज नथिङ के कसलाई गएर सेयर गर्ने कुरा होइन दाइ अब ऊ त्यतिखेर साउजी म पनि काइन्ड अफ बिजनेस साउजी नै भन्नु पऱ्यो होइन अब मेरो र उसको कने उसले मलाई हेर्ने तरिका र मैले उसले हेर्ने तरिका वाज डिफरेन्ट के रेस्टुरेन्टको साउ Now we feel like we have commonality, even though हामी डाइभर्स सेक्टरमा काम गर्छौँ there are common things that we can learn from each other. के थियो सुलभ द यो फोहोर मैला व्यापारी हो यो तर देन वी रियलाइज होइन we all wanted to do good in our life, we all wanted to do good for the society, होइन and we just सबभन्दा important we all wanted to bring a change in our own way, right? So and that actually त्यो रक स्टार्टले चाहिँ मलाई चाहिँ हरेक त्यहाँ राम्रो के थिएन 10 जना 10 थरीको मान्छे लिएर आइदिएको थियो क्या जसलाई तिमीले त्यो प्रोग्राम नभए भए तिमीले सायदै भेट्थ्यौ पनि होला भेटिँदैन थियो होइन सो वी वर 10 डिफ्रेन्ट पिपल फ्रम डिफ्रेन्ट ब्याकग्राउन्ड्स होइन जो सायद बाहिर भयो एकअर्कालाई बालै नदिने मान्छेहरू त्यो 3 महिना जुन हामीलाई एक ठाउँमा राख्यो नि द्याट एक्चुली ग्रो हामीभित्र एउटा चाहिँ एकअर्कालाई चाहिँ हरेक प्रोफेसनलाई रेस्पेक्ट गर्नुपर्छ हरेक मान्छे चाहिँ अन्टरप्रेन्योर हो त्यहाँ आएको र तिनीहरूको आफ्नो ठाउँमा चाहिँ राम्रो गरिरहेछ र आफ्नै स्टोरी छ होइन र देयर समथिङ यु क्यान लर्न फ्रम एभ्री वान अफ देम होइन द्याट एक्चुली त्यो मलाई होल यो इन्ट्रा हुन्छ नि डिसिप्लिनरीको अन्टरप्रेन्योरहरूलाई हेर्ने होल चिजै चेन्ज भएर आयो रामको उदाहरण दिइरहेको हुन्छु मैले भाइहरूलाई ब्लुम नेपालको रामको स्टोरीले मलाई कति इन्सपायर गर्यो होइन त्यो जोसँग चाहिँ त्यस्तो अपर्च्युनिटी हुँदाहुँदै अमेरिका म त नपाएर फर्केर आएको होइन ऊ त त्यो अपर्च्युनिटी हुँदाहुँदै छोडेर पढेर फर्केर आएर यहाँ ट्राइङ टु गिभ ब्याक त्यसको पछाडि कस्तो खालको ड्राइभ होला other things drive people भन्ने कुरामा चाहिँ that actually helped us to see things differently है सो त्यो चिज चाहिँ मेरो रक स्टार्ट पछि चाहिँ सबभन्दा ठुलो चेन्ज चाहिँ त्यो आयो के न त मलाई पनि पहिले त्यस्तै लाग्थ्यो हे आइटीमा काम गर्ने मान्छे मान्छे खतरा हो जस्तो लाग्थ्यो तर त्यो होइन रहेछ यु क्यान अलवेज लर्न फ्रम एभ्री वान मैले यहाँ सेयर गरेको छु भाइहरूसँग कि म त्यो फर्स्ट टाइम त्यो रुममा जाँदाखेरि कलेज डिग्री हातमा नभएको म एक्लै थिएँ त्यहाँ र सायद हाम्रो बहिनीहरू 2 जना पढ्दै थिए अरू बाहेक अरू सबैजना चाहिँ जस्ट एउटा डिग्री लिएको त्यो मलाई पनि मेरो त्यो एउटा त्यो विकनेस जस्तो आफूलाई इन्फिरियर मलाई अप्ठ्यारो फिल हुने अथवा त्यो आई गट ओभर द्याट त्योभन्दा बियोन्ड मसँग क्यापेसिटी छ र त्यसमा सक्सेस पाउन साथै त्यसले झन् त्यो स्ट्याम्प गरिदियो मेरो दिमागमा कि ओके त्यो मेरो के भन्छ एउटा क्वालिफिकेसनको मापदण्ड त्यो मात्रै होइन रहेछ मेरो आफ्नो क्यापेसिटी मैले आफै बिल्ड गर्न सक्छु द बेस्ट पार्ट इज नोबडी जज यु फर द्याट राइट मैले ओपनली भन्न थालेको म ड्रप आउट हो भने चाहिँ त्यहाँबाट सबभन्दा राम्रो पार्ट के थियो भने चाहिँ त्यहाँ हामी जुन 3 महिना बस्यो होइन फर्स्ट 2 डेजमा त हामी सबैजनालाई एकदम स्टिफ क्या होइन देन वी रियलाइज होइन हामीले जे सिकेको छ त्यसलाई चाहिँ अनलर्न नगरिकन यहाँ केही सिक्नेवाला छैन आई थिङ्क प्रोबेबली हामीले अनलर्निङ सबभन्दा बेस्ट पार्ट के थियो नि सबै डिसमेन्टलिङ अनलर्निङ थिङ गरेर हामीले चाहिँ रिलर्न गऱ्यौँ नि होइन आई थिङ्क द्याट एक्चुली हेल्प अस लट के देयर इज अ फ्रेज कल्ड गोइङ ब्याक टु द ड्रइङ बोर्ड म पनि धेरै टाइम चाहिँ कस्तो हुन्छ स्ट्राटेजिजहरू बनाउनु पर्ने हुन्छ या बिजनेसमा यताउति त्यो हुँदाखेरि चाहिँ एक लेभलको माइन्ड क्लियर गरेर फेरि अप्रोचिङ द्याट प्रब्लम विथ हुन्छ नि एउटा क्लिन स्लेट जस्तो त्यो चाहिँ एकदम जरुरी छ मैले बिएमसीको कुराहरू यहाँ भाइहरूलाई गरिरहन्छु कि त्यसलाई रिभिजिट गरिरहेको किनभने त्यो बिजनेस पिभट भइरहन्छ आइडिया चेन्जेस आइरहन्छ र हामीले न्यू स्ट्राटेजिज देख्न सक्छौँ न्यू सल्युसन्स अगाडि आउन सक्छ सो आई थिङ्क त्यो 100 डेजले चाहिँ त्यो एकदम राम्ररी सिकाइदियो कि अप्रोच कसरी गर्ने प्रब्लम इन्ट्राडिसिप्लिनरी अन्टरप्रेन्योरलाई रेस्पेक्ट गर्ने आफूलाई अनलर्न गरेर कसरी हुन्छ नि रिलर्न गर्ने ती चिजहरू चाहिँ मलाई एकदम धेरै सिकायो क्या त्यो रुममा कति इगो थियो होला 10वटा हामी टप 10 मा परेकाहरूको सो एक किसिमले आई थिङ्क द्याट अल देन वी बिकेम फ्रेन्ड्स हामी 40-45 दिनभित्रमा हामी एकदम क्लोज निट ग्रुप बन्दै गयौँ एकअर्कालाई हेल्प गर्न थाल्यो त्यो
ठाउँै चेन्ज भयो र आई थिङ्क प्रोग्राम कोअर्डिनेटर सानाको पनि त्यसमा एउटा रोल डेफिनेटली छ सो सानालाई पडकास्ट सेयर गर्नुपर्छ एन्ड आई थिङ्क त्यो होल सिनारियोले वी बिकेम अ फ्रेन्ड फर लाइफ टाइम होइन जो चाहिँ एकअर्कालाई वेन एभर निडेड वी अल आर देयर होइन जे सहयोग गर्नु पऱ्यो हामी छौँ नि ब्रो भन्ने चाहिँ त्यो एउटा द्याट एक्चुअली त्यसको एउटा स्टोरीमा के गर्छ इन्ट्रेस्टिङ भने हामी यो 100-day प्रोग्राम लिएर एउटा आफूमा केही चेन्जेसहरू पनि देखेर एज अ ग्रुप घुमेर युरोप फर्केको मात्रै थियो नेपालमा अर्थक्वेक आयो ठ्याक्कै हामी म मार्चमा फर्केको थिएँ सरी अप्रिल 2nd फर्केको थिएँ अप्रिल कति 12 समथिङ मा अर्थक्वेक आयो सो लिटरली जे सिकेको थियो त्यो इमिडिएटली इन एक्सन आउनलाई चाहिँ त्यो ट्रेनिङ 100 daysले चाहिँ धेरै हेल्प गर्यो एक किसिमले र त्यही 10 जनाको नेटवर्कभित्र पनि हामीले मिलेर कति एकअर्कालाई सहयोग गर्ने बियोन्ड आवर सेल्फ अरूलाई पनि सहयोग गर्न कोसिस गऱ्यौँ इजिली अर्गनाइज भयौँ सायद त्यो 10 जनाको रिसोर्सेस एउटा ठाउँमा पुल गर्न सक्ने स्थिति बनिसकेको थियो हाम्रो नेटवर्क काम लाग्यो त्यहाँ कति चिजले चाहिँ मैले चाहिँ त्यो एकैचोटि फ्रम बिङ अ थापथलीमा बसिरहेको साउजी टु अल अफ अ सडन फन्ड रेजिङ फर बिजनेस फन्ड रेजिङ फर सोसल वर्क एक्ज्याक्टली यसै त्यसलाई फेरि रिडिस्ट्रिब्युट गर्ने सप्लाई चेन बनाउने इमिडिएटली र कसो हाउ टु एकैचोटि मसँग 30 जना भलन्टियरहरू काम गरिरहेछ हाउ टु म्यानेज देम सो इट जस्ट काइन्ड अफ गेभ मी एउटा त्यो पाइलट त्यतिखेर कि त्यो लिडरसिप स्किल टेस्ट गर्नलाई डेजले एक्चुली त्यो पनि एउटा कन्फिडेन्ट लिएर आयो क्या हामीमा तर इट वाज कन्फिडेन्स चाहिँ एकदमै बढायो वाज लाइक कहाँ हामी पुगेर त्यहाँबाट त्यो पब्लिक स्पिकिङ एक्चुअली म पनि मेरो पब्लिक स्पिकिङ चाहिँ त्यहाँबाट सुरु भयो क्या पहिले चाहिँ आई वाज भेरी साई होइन कुरा गर्न अब सेल्स 1-to-1 चाहिँ मजाले गर्थेँ तर त्यहाँ यत्रो मासमा बसेर या बट अगेन द्याट आई थिङ्क थ्याङ्क्स टु वान्ट टु वाच एन्ड आई थिङ्क यो पोडकास्टमा हामीले निरजलाई पनि थ्याङ्क्स गर्नुपर्छ निरज दाइ टर्निङ पोइन्ट इन अल आवर लाइफ आयो त्यसले अर्को एउटा के मैले पनि त्यो एनालिसिस दिन्छु टाइम एन्ड अगेन भने एउटा नेपाली अन्टरप्रेन्योरको लागि हाम्रो फर्स्ट ब्याचले ल्याएको रिजल्टले चाहिँ एभेन्यू पनि खोलेको हो जस्तो लाग्छ होइन त्यसपछि अर्को 10वटा कतिवटा कम्पनीमा इन्भेस्टमेन्ट्सहरू आइसक्यो भोलि देयर इज अ पाथवे फर कम्पनीज टु वर्क विथ फरेन पार्टनर्स एज वेल म अहिले नै के कन्सेप्टको कुरा गरिरहेको छु भने लेट्स से म यहाँ केही कम्पनी खोलेर केही काम गर्न चाहन्छु एउटा आइडियालाई प्रडक्ट बनाएर अगाडि सर्भिसलाई लिएर आउन चाहन्छु भने मेरो कम्पनीमा इन्भेस्ट गर्न सक्ने नेपालीहरू त विदेशमै भइसकेको छ त्यो पार्टनरसिपको एभेन्युजहरू पनि खुल्दै आउँछ जस्तो लाग्छ मलाई चाहिँ होइन भोलि हामी नै एन्जल इन्भेस्टमेन्टहरूमा लाग्न सक्छौँ हो सो आई थिङ्क इट जस्ट ओपन अप आवर होराइजन इन्टु थिङ्किङ द्याट अन्टरप्रेन्योर्सको एउटा इकोसिस्टम चाहिँ अन्टरप्रेन्योरले नै बनाउने हो होइन एकअर्कालाई सपोर्ट गर्ने हेल्प गर्ने हामी म पनि अहिले फर्स्ट राउन्ड गर्दाखेरि इकोसिस्टमको एलिमेन्ट्सहरूको हेल्प लिएँ तर अहिले आइम इन अ सिचुएसन वेयर आई अन्डरस्ट्यान्ड द्याट अन माई ओन र म आफै गरिरहेको छु सो म अरूलाई कोच गर्न सक्छु त्यसमा कि कसरी एउटा फरेन एन्टिटीसँग पार्टनरसिप गरेर कम्पनी ग्रो गर्न सकिन्छ कामलाई अगाडि लिएर जान सकिन्छ दिवेश क्यान डु द सेम थिङ एज वेल हामी चाहेर नचाहेर पनि त्यो इक्जाम्पल चाहिँ बनिसकेको आई थिङ्क 2014-15 रकस्टार्ट इम्प्याक्ट ह्याड अ गुड इम्प्याक्ट इन अ स्मल वे इन नेपाल तर त्यसको त्यो लङ टर्म इफेक्ट चाहिँ यस्तै हामी बोल्न थाल्नु पऱ्यो हामीले सिकाउन थाल्नु पऱ्यो तिम्रो त्योभन्दा अगाडिसम्म त स्टार्टअप कम्पनीले एफडिआई ल्याउने त सपना थियो यार सिरियसली इट वाज अ बिग ड्रिम क्या हाइड्रोमा एफडिआई आउँथ्यो क्या तर कम्पनी लाइक हिज साइज माई साइज त्यो लेभलले चाहिँ फन्डिङ लिएर आउन सक्छ भन्ने चाहिँ आई थिङ्क द्याट इज वान अफ द बेस्ट थिङ द्याट वी डिड क्या त्यो हुन्छ नि हामीले इट वाज हार्ड होइन 1 वर्ष लाग्यो पैसा आउनलाई चाहिँ होइन द्याट वाज अगेन सो मच अफ हस एन्ड रस बट अगेन अपार्ट फ्रम द्याट हामीले अनि त्यसपछि कतिवटा बिजनेस एक्सिलेटर आयो यो बिजनेस इन्क्युबेटरहरू त्यसपछि त आयो नि होइन जस्ट कोचिङहरू कुरा आयो कलेजेसमा अन्टरप्रेन्योरसिप पढाउन थालिएको देखियो मैले गएर कति ठाउँमा गेस्ट लेक्चर गरेँ सो आई थिङ्क दिस बिकेम समथिङ द्याट started becoming topic of the town after that in some ways र मैले पनि त्यसमा 3-4 वर्ष टाइम बिताएँ र त्यसको एउटा नेगेटिभ इफेक्ट पनि देख्छु दिवेश ब्रो मैले चाहिँ there are entrepreneurs and there are wantrepreneurs भनेर चाहिँ अब there are a lot of people who want to be entrepreneurs not because genuinely अहिले अब त्यो अर्को एउटा करियर पाथ भनेर आयो एउटा नयाँ entrepreneurs are the new rock star
रक स्टार्स भनेर एक किसिमले अहिले हामीले मार्क जकरबर्ग यो नाम सुनिरहन्छौँ सबजना इन्स्टाग्राम र सोसियल मिडियामा त्यही कन्टेन्ट फिड गरिरहेको छ आफूलाई र वाट इट रियली टेक्स टु बी एन एन्टरप्रेन्योर नबुझिकन चाहिँ बुल भाइहरूले अस्ति के भनिरहेको थियो भने हामी यो मात्रै देख्छ क्या दाइ द पाथ बिट्विन यहाँ र यहाँ चाहिँ हामीले देखाइ हुँदैन सो त्यो देखाउनलाई चाहिँ मैले दिवेश प्रशान्त मेरो कम्युनिटीको साथीहरूलाई बोलाएर चाहिँ लेट्स हेल्प द यङ गाइज द्याट वाट इट टेक्स र हामीलाई पनि कोचिङको रोल कति थियो हामीले अहिले छलफल गऱ्यौँ हामीले पनि त्यो पास अन गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ सबभन्दा सजिलो के हुन्छ भने हामीले 1 to 10 स्टेपमा 4वटा स्टेप हामीले हिँडिसकेपछि चाहिँ इफ यु गाइज तपाईँलाई पिगी ब्याक गर्न सजिलो भयो क्या यु जस्ट ह्याभ टु स्टार्ट वकिङ फ्रम 5, 6, 7 होइन 4 स्टेप त हामी हिँडिसकेको छ नि होइन होइन आई थिङ्क द्याट इज होइन सिरियसली होइन पिगी ब्याक गर्न पनि दिनुपर्छ होइन हामीले पाएन बेग्लै कुरा हो यो बुटस्ट्र्याप गरेर यहाँसम्म आइपुग्नु परेको भए हाउ मच अफ त्यो जर्नी त्यो यु गाइज डिडन्ट सी होइन अब जस्तै अब अहिले नै यो पोडकास्ट तिमीले आफैले प्रड्युस गर्नु पर्यो अब है आई मिन डेफिनेटली म त यति बिहान उठेर त आउँदिनँ त्यो होला होइन डिफिकल्ट हुन्थ्यो होइन त इट्स नट इम्पोसिबल बट अगेन मैले भनिहालेँ नि अब जस्तै हामीले 4 स्टेप चढिसक्यौँ होइन इफ समबडी वान्ट्स टु कम एन्ड पिक यु ब्याक आई पर्सनली हेभ नो इस्युज आई टेक यु लङ होइन 5वटा हिँड भनेर म जहिले पनि त्यही भन्छु क्या सो 4वटा स्टेप हामीले हिँडिसक्यौँ 5वटा हिँड्ने 4वटा स्टेप हिँड्ने गाह्रो छ नि त हो सो त्यो तरिकाले चाहिँ आई थिङ्क इफ समबडी वान्ट्स टु कम एन्ड लाइक हुन्छ नि वर्क आई थिङ्क इट्स भेरी गुड हो म त्यही इट टेक्स मैले अस्तिको पडकास्टमा के भन्यो भने हामीले के बुझ्नुपर्छ भने पहिला 5 रुपियाँ कमाउन सिक्नुपर्छ अनि त्यसपछि 50 रुपियाँ कमाउन सिक्नुपर्छ अनि त्यसपछि द आइडिया इज टु किप एडिङ अ जिरो बिहाइन्ड इट भने क्या मैले पैसामा पनि सेम कुनै पनि त्यो त माइल स्टोन्सहरू हो त्यो त एकपछि अर्को आउँछ त्यो अगाडि देखिरहनुपर्छ एज अ एन्टरप्रेन्योर लिडर र त्यसलाई चेज गरिरहने र त्यो छिटो आउँछ भन्ने पनि राख्नु भएन हामीले फेरि देयर इज नो सर्टकट 5 बाट 50 पुग्न केही सर्टकट छैन देयर इज ओन्ली एडिङ 5 होइन बिस्तारै एउटा त्यो प्रोसेसमा गएर त्यो एउटा मैले हतियार धार लगाएको एउटा उदाहरण दिन्छु कि त्यसलाई धारिलो बनाउनलाई चाहिँ त्यसलाई घोटिरहनुपर्छ एभ्री डे घोटिरहनुपर्छ होइन इट्रेसनमै जानुपर्छ इट्रेसनमा गयो भने चाहिँ इट गिभ्स युर स्पेस टु हुन्छ नि आफूले गरेको मिस्टेक्स अथवा आफूले भएको कमजोरीलाई चाहिँ रिवर्क गर्ने टाइम दिन्छ नि त द्याट्स हाउ एभ्री अन्टरप्रेनर्स हामीले जसको तिमीले नाम लिन्छ नि द्याट ग्रोज त्यसरी नै क्या एकैचोटि त कहाँ हुन्छ यार कि त भेगासमा गएर पैसै जित्नु पऱ्यो देयर इज नो सर्टकट टु सक्सेस होइन त द्याट इज स्टिल सच अ होइन चान्स मैले त्यो पनि ट्राई गरेँ अमेरिकामा इट डजन्ट वर्क होइन यु माइट एन्ड अफ गेटिङ सर्ट रादर इन अमेरिका देन विन लटरी भने जस्तो सो त्यसलाई पनि चेन्ज गरेँ मैले सबै चिज देखेँ र हाम्रो यो डिस्कसनबाट चाहिँ के निक्लियो भने दिवेश मेरो लाइफमा भएको प्यारलल्सहरू चाहिँ सिमिलर छ हाम्रो अपब्रिङिङ हाम्रो ट्रिजेक्ट्री हामीले गर्न सक्छौँ भने जसले नि गर्न सक्छ नेपालमा होइन हामी बोथ वी बिन एडभोकेटिङ एन्ड ट्राइङ टु इङ्गेज विथ द युथ होइन सकेसम्म किनभने आई थिङ्क दिवेशले नि त्यो कुरा फिल गर्छ मैले नि गर्छु कि धेरै ब्रेन ड्रेन चाहिँ भयो होइन दिवेश जस्तो सफ्टवेयर इन्जिनियर्स हामीसँग अहिले हजारौँ कम्पनीहरू हुनुपर्ने हो एटलिस्ट तर थोरै भए पनि उदाहरणहरू चाहिँ हामी छौँ र त्यसलाई चाहिँ अगाडि ल्याउन खोजिरहेको हामीले मेरो 2 पैसाले कि नेपालमै पनि कुनै आइडिया कुनै प्रब्लम सल्भ गरेर त्यसलाई एउटा बिजनेसमा कन्भर्ट गरेर कति इन्जिनियरिङ डिग्री भएको भाइहरू चाहिँ यहीँ छन् 2टा इन्जिनियरहरू होइन सो एक त इन्जिनियरले बिजनेस गर्न सक्छ भन्ने एउटा सोच आजकोबाट होइन कि if being an engineer you see a problem and you see a solution to that you can create a product you can create a solution tailor made for Nepal र दिवेशको product at least I think South East Asia मै त्यो relevant हुन आउन सक्छ हैन बिस्तारै हामीले साउजी सिन्ड्रोमको कुरा गर्यौं जुन चाहिँ rather than Dibyesh also only trying to sell to few people here in Nepal and being happy he's looking at the Southeast Asian market thinking beyond the box अलिकति त्यो पनि मलाई यहाँ देखाउन मन लागेको थियो आफूलाई बिल्डिङबाट बाहिर निकालेपछि चाहिँ देन वी मिट प्रोग्राम्स लाइक रकस्टार हामीले त्यो स्टोरीहरू सेयर गर्यौं वी मेट इच अदर हैन हामीले एकअर्कालाई चिन्न पायौं त्यो एउटा नेटवर्क बनेर आउँछ सो अल दोज थिङ्स अरू यो सबैलाई समीक्षा गर्दै चाहिँ आजको पडकास्ट बिस्तारै म आउटरोतिर लिएर जान्छु दिवेश ब्रो एउटा पार्टिङ वर्ड चाहिँ यङ हाम्रो एस्पायरिङ एन्टरप्रेन्योर्सहरूलाई
The parting word भने चाहिँ I think if you want to be a successful entrepreneur, I think you should concentrate on sales. Sales is like heart of everything, हैन. अनि म जहिले पनि म चाहिँ यो CEO भन्ने चाहिँ यो ट्याग बोकेर कहिले कहिले हिँड्नु पर्ने भएर I am a salesman के, and I'm proud to be. म जहिले पनि भन्छु के म सेल्स पर्सन नै हो के. यो बाँकीको कुराहरू त सधैँ छैन, कहिले को फाउन्डर कहिले CEO ट्याग लाएर हिँड्ने, तर एन्ड अफ द डे कम्पनीलाई सक्सेसफुल बनाउनलाई चाहिँ आई थिङ्क इट्स भेरी इम्पोर्टेन्ट टु फोकस अन सेल्स. एन्ड आई टेक दिस अपर्च्युनिटी टु थ्याङ्क यू. आई थिङ्क यो मेरो 2 पैसा जुन तिमीले अहिले गरिरहेको छौ यो चाहिँ सायद अहिलेको टाइममा यसको इम्प्याक्ट नदेखिएला, तर इन अ डेज टु कम इट्स गोइङ टु क्रिएट अ बिग इम्प्याक्ट होइन. यो डकुमेन्ट यो एक्चुअली डकुमेन्टिङ जुन अहिले हाम्रो बिहान यो मर्निङ थट्सहरू जुन डकुमेन्ट गरिरहेको छौँ, प्रोबब्ली दिस क्यान लाइक हुन्छ नि इन अ डेज टु कम यसले चाहिँ धेरै नै हेल्प गर्छ कि अरूहरूलाई पनि. राइट. र त्यसको मैले भाइहरूलाई नै भन्छु कि मैले गरेका केस स्टडिजहरूमा त्यसको रिजल्ट देखिन 8 वर्ष लागेको छ, 9 वर्ष लागेको छ. हामी जस्ट अहिले बिउ रोप्दैछौँ र मैले पनि मेरो लाइफमा केही चिज पास अन गरेर जान सकिन्छ भने त्यो डकुमेन्टेड होस्. र म जस्तो फेरि म मात्रै होइन हजारौँ छ नेपाली यहाँ जसलाई चाहिँ आई थिङ्क आजको दिनमा कति इजी छ टेक्नोलोजी होइन. रादर देन बिङ इङ्गेज विथ इट एन्ड आफू कन्जम्सन मात्रै गर्ने भन्दा केही प्रड्युस पनि गरेर चाहिँ दिउँ भन्ने हिसाबले चाहिँ स्टार्ट गरेर. मैले पनि यसरी जुन आएर हामीले कुरा गरिरहेको छ र धेरै कुराहरू प्रोबब्ली मैले भने होला, सेयर गरेँ होला, म अरू ठाउँमा गएर त पक्कै पनि गर्दिनँ क्या यसरी. सो दिस इज अल्सो एन अपर्च्युनिटी फर मी अल्सो यु नो. हाम्रो मेरो थट प्रोसेसमा के छ अथवा त्यो कुरा चाहिँ हामी कतिको अलाइन छौँ भनेर सेयर गर्न पनि आई थिङ्क इट्स अ गुड अपर्च्युनिटी. एन्ड आई विस अल द बेस्ट फर मेरो 2 पैसा टिमलाई. थ्याङ्क यू. थ्याङ्क यू. चिया एक राउन्ड अझै लिएर आई थिङ्क द चेन्ज होइन. ल अब एकछिन हामी बसेर चिया खाने.